राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 39 औं जगन्नाथ यात्राको महोत्सव शुभारम्भ। नेपाली संस्कृतिको जगेना तथा समाजमा आध्यात्मिक वातावरण स्थापनाको निम्ति प्रेरित गर्न रथयात्राको आयोजना। अविलम्ब राजीनामा 13 मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डसँग एमालेको माग। अल्पमतमा परेको प्रचण्ड सरकारले विभिन्न निर्णय गर्न थालेको भन्दै आपत्ति। राजीनामा नदिए असार 28 गते विश्वासको मत लिँदा विपक्षमा मतदान गर्ने। संविधान संशोधन पश्चगमन नभएको एमाले अध्यक्ष केपी ओलीको दावी। संविधान थप बलियो बनाउनकै लागि संशोधन जरुरी रहेकाले सबै दलले साथ दिनुपर्ने भनाई। राजनीतिक स्थायित्वको आधार पार्ने कुरा देश र जनताको हितमा हुने तर्क। बाढीको जोखिम सोमबारसम्म रहेकाले उच्च सतर्कता अपनाउन सरकारको अनुरोध। उद्धार र राहतमा सक्रिय हुन सम्पूर्ण निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। सरकारको प्रयासमा सार्थक हातेमालको निम्ति सबैलाई अपिल। यस वर्ष नेपालमा मनसुन सुरु भएको 27 दिनमा विपदका घटनामा परि 60 जनाको मृत्यु, 4 जना बेपत्ता, 72 जना खाइते। यस अवधिमा मनसुनजन्य विपदका 419 घटना रेकर्ड। एमाले र कङ्ग्रेस मिल्दा अब दबाब भए पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिएर छाड्ने। अर्थमन्त्री वर्षमान पुनको प्रस्तुति। सुशासनको पक्षमा काम गरेको र ठुला फाइल खोल्न सुरु गर्दा एमाले कङ्ग्रेस हातिएर गठबन्धन गरेको आरोप। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित। सो विधेयक प्रमाणीकरण गर्न ढिला गर्न नहुनेमा संचार मन्त्रीको जोड। राष्ट्रिय निकुञ्ज ऐन, वन ऐन लगायतका धेरै ऐन संशोधन गर्न आवश्यक रहेको धारणा। एकीकृत समाजवादीको केन्द्रीय कमिटी सदस्य चयनका लागि सिफारिस गर्न जिम्मेवारी प्रदेशका इन्चार्ज सचिवलाई दिइयो। अबको 10 दिनभित्रै केन्द्रीय कमिटीले पूर्णता पाउने र त्यसपछि पदाधिकारी चयन हुने उल्लेख। राष्ट्रिय सहमतिको सरकारका नाममा कङ्ग्रेस एमाले फजुलको कुरा गरेको नेता छलनाथ खनालको टिप्पणी। ठुला पार्टीका नेतामा रहेका असक्षमता र अयोग्यताका कारण देश अस्थिरताबाट गुज्रिरहेको आरोप। प्रधानमन्त्री समक्ष फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 बुझाइयो। प्राप्त सुझावलाई सरकारले गम्भीर रूपमा लिएर अगाडि बढ्ने प्रधानमन्त्रीको आश्वासन। नैतिकताको आधारमा राजीनामा दिन प्रधानमन्त्रीलाई एमाले सांसद रगजित पन्तको आग्रह। अबको सरकार संविधानको धारा 76(2) कि 76(3) अनुसार बन्ने भन्ने विषय राष्ट्रपतिको चिन्ताको विषय भएको तर्क। कसैले चाहँदैमा प्रधानमन्त्रीले राजीनामा नदिने माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको प्रस्तुति। संवैधानिक व्यवस्था अनुसार अघि बढ्ने भन्दै अनैतिक र भ्रष्टरी नैतिकताको पाठ सिकाउन जरुरी नभएको जवाफ। प्रधानमन्त्री प्रचण्डमा देखिएको अस्थिरताले कङ्ग्रेस एमाले सहकार्य भएको एमाले सांसद योगेश भट्टराईको दावी। संविधान जारी भएको 8 वर्षभित्र प्रचण्डले 6 पटक बढी यता र उता गर्दै सत्ताको खेलमा लिप्त रहेको आरोप। कङ्ग्रेस र एमाले बीच भएको सहमति अपारदर्शी र अनैतिक रहेको भन्दै सार्वजनिक गर्न माओवादी केन्द्रका सांसद माधव सापकोटाको चुनौती। गिरिबन्धु टी स्टेट र बेचनझा पक्राउ प्रकरणले आत्तिएर मिलेको आरोप। जेबी रायलाई पक्राउ गरेर ल्याउन गृहमन्त्रीलाई राप्रपा सांसद ज्ञानबहादुर शाहीको चुनौती। लडाकु शिविरको फाइल अगाडि बढाउन पनि चुनौती। जनता पुराना दलबाट प्रताडित भएर नयाँलाई देशका लागि निर्वाचित गरेको भन्दै पद र प्रतिष्ठाको लागि काम नगर्न आग्रह। व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरोधी कारवाहीको डरले सत्ता समीकरण फेरबदलमा लागि परेको राजसभा सांसद गणेश पराजुलको आरोप। जनता पहिलेमा पुरेर ज्यान गुमाइरहँदा राज्य छ भन्ने महसुस दिन नसकेको टिप्पणी। भ्रष्टाचार सामसुम पार्न दुई पार्टीको समीकरण बनेको सांसद क्षेत्रबहादुर केसीको भनाई। लोकतन्त्र र गणतन्त्र दलहरूकै व्यवहारबाट खतरामा रहेको आरोप। बाढी पहिरोले जनताको बिचल्यो भएका बेला दलहरू सत्ताको दौडमा लागेको टिप्पणी। नेप्से परिसूचक आइतबार 21.27 अङ्कले बढेर 21.40.97 बिन्दुमा बन्द। यस दिन 6,39,31,000 रुपियाँको सेयर कारोबार भएको जानकारी। एक दिन प्रतितोला 1,000 रुपियाँ बढेपछि नेपाली बजारमा सुनको भाव हालसम्मकै उच्च। आइतबार सुनको भाव प्रतितोला 1,45,400 रुपियाँ कायम। त्यस्तै चाँदीको भाव पनि तोलामा 20 रुपियाँले बढेर 1,890 रुपियाँमा कारोबार।
चालू आर्थिक वर्षको 11 महिनामा 15,81,87,00,00 रुपियाँको फलाम तथा इस्पातका उत्पादन निर्यात यो गत आर्थिक वर्षको तुलनामा 59.8% बढेको जानकारी यस्तै चालू आर्थिक वर्षमा 1,35,69,00,00,00 रुपियाँको फलाम तथा इस्पात आयात बेलायतका नवनिर्वाचित प्रधानमन्त्री कियर स्टार्मरद्वारा पदभार ग्रहण ऋषि सुनक नेतृत्वको अघिल्लो सरकारको महत्वाकांक्षी योजना रुवान्डा विधेयक बन्द गर्ने घोषणा यो योजना सुरु हुनु अघि नै अन्त्य भइसकेको प्रस्तुति पश्चिम युक्रेनमा लरी र मेनिबस आपसमा ठोकिँदा 14 कब्रतो घटनाबारे दुःख व्यक्त गर्दै राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा संवेदना प्रकट विपुल महर्जन र रवि धाकाको जोडी 5 इन्टरटेनमेन्ट टेबल टेनिस प्रतियोगितामा च्याम्पियन बने विपुल र रविको जोडीले कैलाश श्रेष्ठ र प्रवेश बस्नेतको जोडीलाई पराजित जर्मनीमा जारी युरो 2024को सेमिफाइनल समीकरण पुरा अब सेमिफाइनलमा स्पेनले फ्रान्ससँग र नेदरल्यान्ड्सले इङ्ल्यान्डसँग खेल्ने